आइसिसी टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौटको आफ्नो दोस्रो खेलमा बहराइन विरुद्ध नेपालले दस विकेटले फराकिलो जित निकालेको छ सुरुवाती ब्याटिङको निर्णय लिएर मैदानमा उत्रिएको बहराइनले पन्ध्र दशमलव चार ओभरमै अल आउट हुँदै नेपाललाई बत्तीस रनको लक्ष्य दियो बहराइनले दिएको सामान्य ने लक्ष्य नेपालले दुई दशमलव पाँच ओभरमा बिना क्षति पुरा गर्दै सहज जित निकाल्यो बहरइनसँगको खेलमा नेपाललाई जिताउन ओपनर ओपनरद्वय कविता कुवरले नट आउट सत्र रन र सीता राणा मंगलले दुई रन बनाए भने नेपालले तेह्र रन अतिरिक्त पाएको थियो बहराइनसँगको खेलमा चार ओभरमा मात्र तिन रन दिँदै पाँच विकेट हात पारेपछि बहराइनले पन्ध्र दशमलव चार ओभरमा एकतिस रनमा अल आउट भएको थियो नेपाली बलरले खेलको प्रारम्भदेखि नै बहराइनका ब्याटरलाई दबाबमा राखेका थिए बहराइनलाई सस्तोमा समेट्ने नेपाली टोलीका बलर इन्दु वर्माले तीन विकेट लिन् उनले चार ओभर बलिङ गर्दै दुई मेडन राखेर रा केवल पाँच रन खर्चिएकी थिइन् त्यस्तै खुसी डङ्गुलले दुई विकेट हात पारिन् उनले एक दशमलव चार ओभर बलिङ गर्दै एक रन पनि दिनन् भने कविता कुँवर पूजा महत र सबिना छेत्रीले पनि आफ्नो भागमा एक एक हात पारे बहराइनका लागि कप्तान दीपिका र सङ्गिकाले तेह्र रन जोडे पनि अन्य खेलाडीले भने दोहोरो अङ्क जोड्न सकेनन् महिला क्रिकेटको इतिहासमा नेपालले हात पारेको यो दोस्रो फराकिलो जित हो यसअघि दुई हजार उन्नाइसमा दक्षिण एसियाली खेलकुदमा नेपालले मालदिवसलाई पोखरा क्रिकेट मैदानमा सोह्र रनमा अलआउट गरेको थियो त्यति बेला सत्र रनको लक्ष्य नेपालले मात्र पाँच बलमा भेटाउँदै खेल दस विकेटले जितेको थियो नेपालले यसअघि बिहेबार भएको आफ्नो पहिलो खेलमा आयोजक मलेसियालाई पाँच रनले पराजित गरेको थियो नेपालले मङ्गलबार कतार र बिहबार संयुक्त अरब युएसँग प्रतिस्पर्धा गर्नेछ यो खेल विजयसँगै नेपालले समूह चरणको तेर्सो खेल भुटानसँग आइतबार खेल्नेछ फाइनल पुग्ने दुई टोलीले टी ट्वेन्टी महिला विश्वकपका लागि विश्वस्तरीय छनौ प्रतियोगिता खेल्न पाउनेछन् टी ट्वेन्टी महिला विश्वकप सन् दुई हजार चौबिसमा बङ्गलादेशमा आयोजना हुँदैछ सेभेन स्टार फुर्केका लागि सूर्य बोहराको रिपोर्ट